कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी स्थानीय तहको काम, स्थानीय तहका अनुभवहरू, स्थानीय तहले पाएका संविधानत कानुनी अधिकारहरू, स्थानीय तहले 3 वर्षको अवधिमा हासिल गरेका उपलब्धिहरू अनि स्थानीय तहसँग जोडिएका नागरिकको सरोकार र सपनाको प्रसङ्ग उजागर गर्छौँ, जोड्दै आएका छौँ र विशेष गरी यिनै प्रसङ्गको केन्द्र भागमा रहेर हामी स्थानीय सरकारका प्रमुखहरूसँग संवाद गर्ने गरेका छौँ। र यो बिचमा स्थानीय तहका विकास निर्माणसँग जोडिएका, जनताको सरोकारसँग जोडिएका थुप्रै प्रश्नहरू उठ्दै गर्दा कोरोनाको महामारी र त्यस पछाडि बाढी पहिरोको कहरले गर्दा हाम्रो कार्यक्रमको स्वरूपमा केही परिवर्तन भयो। विषयहरू उठान गर्ने क्रममा हामीले प्राकृतिक प्रकोप र अहिले पछिल्लो समयमा देखिएको स्वास्थ्य सङ्कटसँग सम्बन्धित विषयहरू स्थानीय सरकारसँग केन्द्रित रहेर जोड्दै आएका छौँ। र आजको यो बसाइमा हामी सिन्धुपाल्चोकतर्फ जोडिनेछौँ। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका सभापति कृष्ण गोपाल तामाङसँग संवाद गर्छौँ, किनकि पछिल्लो समयमा आएको पहिरोका कारण सिन्धुपाल्चोकका धेरै बस्तीहरू उच्च जोखिममा छन् भनिएको छ। 235 बस्ती उच्च जोखिममा छ मात्रै भनिएको छैन। अन्ततः सिन्धुपाल्चोकलाई पहिरोको जिल्लाका रूपमा विज्ञहरूले सूचीकृत गरेका छन्। र योभन्दा अगाडि भोटेकोसीमा आएको विनाशकारी पहिरोमा परेका 17-18 जनाको अवस्था अझै अज्ञात छ। उनीहरूको खोजीका प्रयासहरू हुँदै गर्दाखेरि पनि कसैको पनि शव भेट्न नसकिएको अवस्था छ। त्योभन्दा अझै अगाडि जाने हो भने जुरेको पहिरोमा पुरिएका कैयौँ सर्वसाधारणलाई उनीहरूको शव समेत नभेटिसके पछाडि स्वत मृतक घोषणा गरिएको अवस्था थियो। त्यस पछाडि आएको भुइँचालोको श्रृङ्खलाबद्ध विपत्तिका कारण जमिनमा परेको चिराका बीचमा बनेका थुप्रै बस्तीहरू अहिले उच्च जोखिममा परेका छन्। त्यही जोखिमको बीचमा ठडिएका बस्तीहरूले अहिले धमाधम अर्को विपत्ति निम्त्याइराखेको अवस्था छ। भोटेकोसीमा आएको पहिरोको सन्दर्भ होस् अथवा त्योभन्दा अगाडि थुप्रै सिन्धुपाल्चोकका बस्तीहरू पहिरोको उच्च जोखिममा परेको भन्ने समाचार आइराखेको थियो र अहिले त्यस्तै भएको छ। जुगल गाउँपालिका को वडा नम्बर 2 को यो भीषण पहिरो, जुन पहिरोमा बेपत्ता भएकाहरूको अवस्था अझै पनि अज्ञात छ। आज हामी समग्रतामा जिल्लाको परिवेश कस्तो छ, विपत्तिसँग जुधिराखेका स्थानीयलाई बचाउनका लागि, सुरक्षित स्थानमा लैजानका लागि, परिसकेकाहरूको राहतका लागि, व्यवस्थापनका लागि जिल्ला समन्वय समितिले कस्तो भूमिका निर्वाह गरिराखेको छ भन्ने सन्दर्भमा हामी जोडिन खोजिराखेका छौँ। कृष्ण गोपाल तामाङ, सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका सभापति आज हामीसँग संवादमा हुनुहुन्छ। तामाङज्यू, हजुर, स्वागत छ। धन्यवाद। विषय समग्र जिल्लाको पछि जोडौँला। जुगलको पहिरोको सन्दर्भमा के छ अपडेट? जुगलको पहिरोको सन्दर्भमा अपडेट चाहिँ अहिले खास गरी त्यहाँ चाहिँ मिलिट्रीहरू चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय चाहिँ स्वयंसेवक साथीहरू खटेर त्यहाँ चाहिँ अहिले बेपत्ता भएका चाहिँ मान्छेहरूको खोजी कार्य भइरहेको छ र त्यो खोजी कार्य गर्ने क्रममा अहिले हामीसँग चाहिँ अहिले बेपत्ता भएका मध्ये 19 जनाको शव चाहिँ प्राप्त भएको छ। त्यहाँ उद्धार गर्ने कार्यहरू र जीवित रहेका नागरिकहरूलाई त्यसको चाहिँ खानपान व्यवस्थापन र आवासको व्यवस्थापन गर्नको निम्ति जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट र विभिन्न सङ्घ संस्थाको तर्फबाट अनि त्यस पछाडि चाहिँ सहयोगीहरूको चाहिँ विभिन्न दात्री सङ्घ संस्था, सहयोगी व्यक्तिहरूको तर्फबाट त्यहाँ चाहिँ सहयोग पुर्याउने कामहरू भइरहेको छ। अब 19 जनाको शव भेटियो, बेपत्ता कति छन् अहिलेसम्मको सूची अनुसार? बेपत्ता चाहिँ 39 जना। 39 जना बेपत्ता छन्। हजुर। यो जस्तो योभन्दा अगाडि मैले त्यो 2 नम्बर वडाका वडा अध्यक्षसँग पनि संवाद गऱ्यौँ, त्यस्तै हामीले यो बिचमा अर्का एकजना त्यही क्षेत्रका सर्वसाधारणसँग पनि संवाद गऱ्यौँ, अर्का जनप्रतिनिधि पनि संवादमा आउनुभएको थियो। उहाँहरूको भनाइमा तिरपाल दिएको थियो, तिरपालमा बस्नुभएको, टेन्टमा पनि बस्नुभएको हो, बिहान आएर चाहिँ पहिरोमा पुरिएको हो भनेर पनि भनिएको छ। कतिपयले जिल्लाको प्राधिकरण, पुनर्निर्माण प्राधिकरणले चासो नदिँदाखेरि पुरिएको पनि भनिएको छ। नेपाली कङ्ग्रेसको विज्ञप्ति त्यही खालको आएको छ। यसमा रियालिटी चाहिँ के हो? अब यो प्राकृतिक विपत्तिसँग जोडेर कुनै व्यक्तिसँग, कुनै सङ्घ संस्थासँग, कुनै संस्थासँग, कुनै निकायसँग त्यसलाई दोष र
दोस्तो पार्ने कामहरू हामीले गरिनु हुँदैन भन्ने मेरो चाहिँ रिजन हो। ताकि यो प्राकृतिक विपत्ति भनेको चाहिँ कसैलाई सङ्केत गरेर आउने हुँदैन। यो विपत्ति भनेकै यो चाहिँ आपतकालीन आउने कुरा भएको हुनाले यो कसैलाई थाहा नदिकन आउने भएको हुनाले कोही व्यक्तिसँग जोडेर यो फलानाको कमजोरीको कारणले यस्तो भयो भन्ने कुरा हामीले गरिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसको निम्ति प्राकृतिक विपत्ति जसरी विपत्ति आइपर्यो त्यो विपत्तिलाई सावधानी र त्यसको सचेत अपनाउने कुरा चाहिँ त्यसको पहिलो कुरा होला। त्यसको सावधानी र सचेत अपनाउने कुरालाई हामीले मलाई लाग्छ पुनर्निर्माण प्राधिकरणले त्यो ठाउँलाई चाहिँ खास गरी येलो जोनमा राखिएको हो र येलो जोनमा राखिँदाखेरि खास गरी त्यो ठाउँ चाहिँ रेड जोनमा राखिनुपर्ने स्थिति रहेछ र प्राधिकरणको अलिकति कमजोरी चाहिँ त्यहाँ भएको हो कि भन्ने हाम्रो चाहिँ ठम्याइ हो। त्यसो भए हुनाले त्यहाँ चाहिँ त्यो ठाउँमा खास गरी बिहान चाहिँ उठेर काम गर्न जाने र बेलुका चाहिँ त्यो खतरा हुन सक्छ भन्ने हिसाबले बेलुका चाहिँ अलिकति सेफ ठाउँमा साथीहरू त्यहाँको चाहिँ जनसमुदायहरू त्यहाँको नागरिकहरू चाहिँ गएर बस्ने स्थिति हो। त्यसो भए हुनाले त्यसो गरिरहँदाखेरि पनि कोही व्यक्तिको नेग्लिजेन्सीको कारणले कुनै संस्थाको नेग्लिजेन्सीको कारणले चाहिँ यो दुर्घटना भयो भनेर दुर्घटना पछाडि आरोप र प्रत्यारोप गर्ने कुरा चाहिँ कुनै ठिक कुरा हो भन्ने कुरा मलाई लाग्दैन। यो कुनै वैज्ञानिक हो भन्ने मलाई लाग्दैन। किनकि हिजो जसले देख्यो आज आरोप प्रत्यारोप गरिराख्ने कोही नागरिकहरू कोही मान्छेहरू कोही जनप्रतिनिधि कोही सङ्घ संस्था आरोप प्रत्यारोप गरिराख्ने मान्छेले पनि त थाहा छ नि त त्यहाँ चाहिँ यस्तो हुनसक्छ भन्ने कुरा यो दुर्घटना हुनसक्छ भन्ने कुरा उहाँहरूलाई थाहा भएको भए उहाँहरूले पनि त भन्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कोही नागरिकप्रति कोही जिम्मेवार व्यक्तिप्रति कोही सङ्घ संस्थाप्रति यो प्राकृतिक विपत्तिसँग जोडिनु हुँदैन भन्ने कुरालाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। किनभने विपत्ति चाहिँ कुनै सङ्केत गरेर आउने हुँदैन। यदि सङ्केत गरेर आउने हुँदाखेरि चाहिँ तपाईँले पनि भन्न सक्नुहुन्छ म पनि भन्न सक्छु र अरू सामान्य नागरिक पनि यस्तो हुँदैछ भन्ने कुरा चाहिँ जानकारी दिन सक्थ्यो होला नि त। त्यसो हुँदाखेरि यो विपत्ति चाहिँ कुनै सङ्केतसँग जोडिने नभएको हुनाले सङ्केत गरेर नआउने भएको हुनाले हामीले कुनै व्यक्तिसँग जोडिनु हुँदैन भन्ने मेरो अनुरोध हो। यहाँ जस्तो गाउँपालिका र वडाबाट स्थानीय अगुवाहरूले जनप्रतिनिधिहरूले त एक हप्ता अगाडि गुहार मागेको अवस्था त रहेछ नि त, समयमै सुनिदिएको भए होइन। गुहार मागेको सन्दर्भमा त्यहाँ उहाँहरूले पनि त्यहाँको नागरिकले पनि सचेत अपनाउनु भएको छ, सावधानी अपनाउनु भएको छ कि त्यतिखेर जिल्ला विपद व्यवस्थापन समितिले पठाएका टेन्ट र तिरपालहरू लगाएरै उहाँहरू चाहिँ सेफ ठाउँमा बसिरहनु भएको छ। तर के अब म त्यहाँ त दोष त दिन चाहन्न, कसैले पनि दोष दिन चाहन्न। किनभने त्यहाँ त्यो ठाउँ चाहिँ माथि धाँजो फाटिएको छ भनेर हामीले देख्दै हामी नागरिकहरू पनि फेरि जबरजस्त त्यहाँ बस्नु भने फेरि हाम्रो पनि कमजोरी हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्तो भयो भनेर म त्यहाँ चाहिँ आरोप प्रत्यारोप गर्न लाउने ठाउँमा म छुइनँ, म लाउँदिनँ त्यो। किनभने यो चाहिँ विपत्तिसँग यस्तो चाहिँ राजनीति गर्ने विपत्तिसँग चाहिँ बेनिफिट चाहिँ के अरे नाफा र चाहिँ घाटामा चाहिँ जोडिने यस्ता कुराहरूप्रति हामी जोड्न हुँदैन। त्यसो भएको हुनाले कि उहाँहरूले हार गुहार गर्ने कुरा सन्दर्भमा उहाँ तिरपाल व्यवस्थापन गरेर छुट्टै ठाउँ बस्ने कामहरू पहिले पनि भएकै हो र यदि हामी चाहिँ त्यहाँ चाहिँ त्यो माथि ढाँचा फाटिएको देख्दै अलिकति चाहिँ भनौँ न सुरक्षित ठाउँमै बस्न पाएको भए यो समस्या हुँदैन थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि कसैको चाहिँ गल्तीका कारणले भयो भन्ने कुरा पनि त्यो भनिनु हुँदैन भन्ने। मतलब टेन्ट थियो, उनीहरू रातिको समयमा पानी पर्दाखेरि टेन्टमै गएर बस्थे, तर अहिले चाहिँ बिहानको समयमा घरको धन्दा गर्दा गोठको धन्दाको लागि आएकाहरू परेका हुन्। केही परिवारहरू त्यस्तो पनि हो, अथवा जबरजस्ती गर्नेहरू पनि परे त्यहाँनिर। होइन, त्यो त पर्नु भयो। उहाँहरूले चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई पनि थाहा छ कि यस्ता चाहिँ हजारौँ भनौँ न सङ्ख्याउ धेरै वर्षौँ भनौँ सदियौँ वर्षदेखि यस्ता चाहिँ प्राकृतिक विपत्तिसँग जुधेर बस्ने हाम्रो चाहिँ भनौँ न पहाडी बेलका चाहिँ नागरिकहरू हो। त्यस कारणले गर्दाखेरि यस्ता सामान्य चिजहरू चाहिँ पहिरो आउँदै जान्छ जाँदै गर्छ, अनि यसमा बाढी आउँदै जान्छ जाँदै गर्छ। यस्ता चाहिँ बाढी पहिरो चाहिँ हुरी बताससँग खेल्ने नागरिकहरू भएको हुनाले यसलाई चाहिँ सामान्य ढङ्गले उहाँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। किनभने जङ्गल वन जङ्गल यस्ता चाहिँ झाडीहरूमा हिँड्छ जहिले पनि हिँडिरहने नागरिकहरू भएको हुनाले यो केही पनि होइन भन्ने ढङ्गले उहाँहरूले अलिकति कम आकलन गर्नुभएको हो कि भन्ने मलाई लाग्छ। त्यसैकै कारणले गर्दाखेरि यो समस्या भयो। यदि तपाईँ यो चाहिँ माथि धाँजा फाटिरहँदाखेरि यो कुनै न कुनै दिन चाहिँ यो खतरा आउन सक्छ है भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ मानसपटलमा चाहिँ त्यो आइदिएको भए यो समस्या हुँदैन थियो भन्ने पनि मलाई लाग्छ। यहाँनिर अब अर्को सिन्धुपाल्चोकको समग्र 235 बस्ती उच्च जोखिममा भन्ने खालको समाज आइराखेका छ नि। अब ती जो बस्तीहरू पहिचान भइसकेका हुन् कि पूर्वानुमान गरिएका हुन् कि के हुन् त्यो सन्दर्भमा फेरि भोलिका दिनमा यस्तै दुःखद खबर श्रृङ्खलाहरू सुन्न पर्ने हो कि फेरि
होइन, यो त पहिचान नै भएको छ। हामीले स्थानीय तहसँग सम्बन्धित वडासँग त्यसको चाहिँ डेटा सङ्कलन गरेर हामीले 12वटा पालिकाको चाहिँ यो सूची राखिएको छ। खास गरी जुगल गाउँपालिकाकै भन्ने हो भने धेरैवटा बस्तीहरू त्यस्तो चाहिँ जोखिममा छन्। अब 2 नम्बर जुगलकै 2 नम्बरको चाहिँ बस्तीहरू भन्नुहुन्छ भने त्यहाँ सानो नाम्फा, अनि नाम्फा सुकुली, लिदी, सञ्चगाउँ, अनि नेमलुङ गाउँ, त्यस्ता बस्तीहरू चाहिँ उच्च जोखिममा छ भन्ने कुराको हामी भित्र सूचीमा छ। त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति त्यसलाई सावधानी अपनाउने कुरालाई, राज्यलाई चाहिँ अलिकति ध्यान आकर्षण गराउने कुराहरूमा हामीहरू लागिरहेका छौँ। अब त्यहाँ चाहिँ जुगल 2को मात्र होइन, जुगल गाउँपालिकाको समग्र हेर्नुहुन्छ भने धेरै बस्तीहरू अत्यन्तै जोखिममा छन्। जस्तै त्यस्तै गरी सेपगाउँ, खस्रे यस्ता बस्तीहरू चाहिँ अति जोखिममा परेका बस्तीहरू छन्। त्यसका निम्ति ती बस्तीहरूलाई चाहिँ हामीले अलिकति स्थानान्तरण गर्ने कुरामा राज्यलाई ध्यान आकर्षण गराउने र स्थानीय तहलाई ध्यान आकर्षण गराउने र त्यहाँकै समुदायलाई ध्यान आकर्षण गराउने र सावधानी अपनाउनको निम्ति हामीले अनुरोध गर्ने कुराहरूलाई हामीले यो लिस्ट चाहिँ सूची गरिसके के अरे चाहिँ लिस्ट राखिसके पछाडि उहाँहरूलाई यो चाहिँ खतरामा छ है भन्ने कुराको जानकारी गराउने हाम्रो तयारी हो। उहाँलाई हामीले जानकारी पनि गराइराखेका छौँ। यसलाई हामीले स्थानीय स्तरमा योभन्दा बिचमा जनप्रतिनिधिहरू नहुँदाको समयमा भएका विकास निर्माणका परिणाम भन्ने हो कि यो 3 वर्षको बिचमा भएको विकास निर्माणको परिणाम भन्ने हो? प्रकोपलाई मात्रै पन्छाएर त नहोला कि? होइन, यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कतिपय मानव निर्मित विपद पनि हुनसक्छ, विपद पनि हुनसक्छ, कतिपय मानव निर्मित जोखिम के अरे विपद पनि हुनसक्छ। यस्ता विपदहरू चाहिँ धेरै प्रकृतिको विपदहरू हुनसक्छ। त्यसका निम्ति अब जनप्रतिनिधि नहुँदाखेरिको विपद के अरे जोखिम र अहिले चाहिँ जनप्रतिनिधि आइसके पछाडिको जोखिम भनेर त्यसलाई क्याटेगोराइज गर्ने हाम्रो कुनै त्यस्तो चाहिँ होइन। ताकि त्यो जोखिम भने त कुनै न कुनै दिन हुनसक्छ। त्यसो हुँदाखेरि केही न केही चाहिँ मानव निर्मित जोखिमहरू हो, विपदहरू हो। त्यसो हुँदा चाहिँ मानव निर्मित विपदहरू चाहिँ के भनेर भन्नुहुन्छ भने जस्तो अहिले स्थानीय सरकार र हिजो चाहिँ जनप्रतिनिधि नहुँदाखेरि पनि अहिले जनप्रतिनिधि भइसके पछाडि पनि चाहिँ तपाईँ चाहिँ मानव निर्मित जोखिमहरू हेर्नुहुन्छ भने कि अव्यवस्थित ढङ्गले उत्खन के अरे खनिएका चाहिँ सडक पूर्वाधारहरू बनाएका चाहिँ सडक पूर्वाधारहरू र अवैज्ञानिक ढङ्गले उत्खनन गरेका प्राकृतिक स्रोतहरू, खनिजन्य पदार्थहरू यस्ता चिजहरूबाट चाहिँ अहिलेको यस्तो विपद आउने मुख्य कारण हो भन्ने कुराको हाम्रो चाहिँ रिजन हो। त्यसो भए हुनाले यस्ता चिजहरूलाई चाहिँ निराकरण गर्ने र यसलाई चाहिँ रोकथाम गर्ने कुनै न कुनै मेकानिजम जुन डेभलप गर्न सक्यो भने यस्ता विपदहरू आउन सक्दैनन् भन्ने कुराको चाहिँ हामी अलिकति खोजबिन पनि गरिरहेका छौँ र जिल्लामा एउटा बहस पनि चलाइरहेका छौँ। अहिले भर्खरै तपाईँ भन्नुहुन्छ भने हामी एउटा कार्यदल बनाएर त्यसको चाहिँ स्टडी गरिरहेका छौँ। 12वटा क्षेत्र के अरे 12वटा पालिकामा चाहिँ यस्ता प्राकृतिक विपत्तिहरू चाहिँ आउने प्राकृतिक विपत्तिहरू चाहिँ त्यसको खतराको सूचीभित्र रहेका चाहिँ बस्तीहरू कुन कुन हुन् भन्ने कुराको चाहिँ त्यसको चाहिँ भनौँ न त्यसलाई लिस्टिङ गर्ने र त्यसको छलफल गर्ने, बहस गर्ने र त्यसलाई स्थानान्तरण गर्ने सन्दर्भमा हामी एउटा कार्यदल बनाएर निकै अध्ययन गरिरहेका छौँ। अब यहाँनिर सिन्धुपाल्चोकले हेटौँडा हाम्रो त प्रदेश मुकाम भयो, हेटौँडाको भूमिका अपेक्षा गर्छ, सिन्धुपाल्चोकले काठमाडौँको भूमिका अपेक्षा गर्छ यस्तो विपत्तिको समयमा। यो मानेमा हामीले कतिको सरसहयोग पाउने रहेछौँ भनेर फर्केर हेर्दा तपाईँहरूको अनुभव के छ यसमा? अब नेपाली जनताले अथवा चाहिँ सिन्धुपाल्चोकको नागरिकले जहाँ चाहिँ एउटा दुर्गम ठाउँमा बसेका नागरिकहरूले अब त्यो चाहिँ काठमाडौँको सुविधा अपेक्षा गर्ने, हेटौँडाको सुविधा अपेक्षा गर्न त स्वाभाविकै हो, तर त्यो अपेक्षा गरे अनुरूपको अब सहजै ढङ्गले प्राप्त गर्न भन्ने त सकिँदैन। त्यसको निम्ति अब भौगोलिक अवस्था पनि एकदमै त्यो चाहिँ अब तपाईँले देखिरहनु भएको छ। हिजो अस्तिको तपाईँले तस्विर देखिसक्नु भएको होला सम्भवतः कि हामी जहाँनिर चाहिँ अहिले यो क्षति भएको, जहाँनिर दुर्घटना भएको हो त्यो ठाउँमा पुग्नलाई पनि त हामी पैदल यात्रा गर्नु पर्यो भने 2 घन्टा 3 घन्टा लाग्छ। त्यसको निम्ति हामीले त काठमाडौँको सुविधा त्यहाँ खोजेर त पाइँदैनौँ होला। त्यसो भए हुनाले बिस्तार त्यस्ता सुविधाहरू पछाडि हामी कति सकिन्छ त्यसलाई चाहिँ भनौँ न अब त्यहाँ हामीले मानव स्रोतहरू प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ त्यो पुर्याउने काममा त भइरहेकै छ। काठमाडौँको जस्तो त त्यो सुधार के अरे चाहिँ भन्छ के भन्नुहुन्छ जस्तो त्यो सुविधा खोज्न थाल्यौँ हामी गाउँमा बसेर खोज्न थाल्यौँ भने त्यो कति वैज्ञानिक हुन्छ त्यो त बुझ्नै पर्छ। राजनीतिक सहकार्य र समन्वयको प्रश्नमा चाहिँ के हुने रहेछ? राजनीतिक सहकार्य यो प्रश्नमा त धेरै राजनीतिक आग्रह पूर्वाग्रह कुन क्रिया प्रतिक्रियाहरू हामीले सुन्यौँ देख्यौँ होइन, त्यो मान्य चाहिँ के हुने रहेछ? म तपाईँको लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि यस्ता प्राकृतिक विपत्तिहरू, यस्ता चाहिँ घटनाहरूप्रति राजनीतिक आग्रह पूर्वाग्रह राखिनु त्यो चाहिँ गलत हो, यो कुनै वैज्ञानिक होइन। त्यसको निम्ति हामीले यस्ता चिजहरूलाई चाहिँ भनौँ न समाधानको दिशातर्फ लिएर जानका निम्ति
यस्ता विपत्तिहरू र यस्ता चाहिँ घटनाहरूलाई चाहिँ साझा धारणाको रूपमा विकास गर्नुपर्छ। साझा मनस्थिति बनाउन जरुरी छ। साझा मनस्थिति बनाउन सकिएन र साझा धारणा बनाउन सकिएन भनेदेखि त्यहाँ चाहिँ राजनीतिक आग्रह र पूर्वग्रह राख्न थाल्यो भने यो कुनै वैज्ञानिक हुँदैन, यो अपराध हुन सक्छ। हामीले यही भनेका छौँ, जहाँ कहीँ हो यो अपराध हो, किनभने कुनै एउटा घटनाप्रति चाहिँ राजनीति गर्न थाल्यो भने यो अपराध हो। त्यसको निम्ति यो अपराध चाहिँ कुनै पनि राजनीतिक दलले नगरोस् भन्ने कुरालाई म तपाईँको लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। भोटेकोसीको हकमा चाहिँ के भइराखेको छ? मैले अलिकति पहिरोमै पुरिएका बेपत्ता भएकाहरूकै प्रसङ्गमा भोटेकोसी पहिरोपछि त्यो विपत्तिपछि हराएकाहरूको पहिचान अथवा खोजी के भयो? त्यो चाहिँ कति हराएको हुन्? सम्पर्क बाहिर अहिलेसम्म कति हो? सम्पर्क बाहिर भोटेकोसीको चाहिँ तपाईँलाई लिस्ट भन्नुपर्छ भने हामीले त्यहाँ चाहिँ तथ्याङ्क सङ्कलन गरेका छौँ। भोटेकोसीको सन्दर्भमा म तपाईँलाई लिस्ट हेरेर भन्छु कि अब भोटेकोसी बारबिसी र भोटेकोसीको सन्दर्भमा चाहिँ 3जना चाहिँ लास भेटिएको 20 जनाको बेपत्ता हो। त्यसका निम्ति हाम्रो जिल्लामा समग्रमा भन्नुहुन्छ भने 75 जना अहिले यो असारदेखि यता पानी पर्न लागेदेखि चाहिँ अहिलेसम्म चाहिँ 75 जना मान्छेहरू चाहिँ बेपत्ता भएका यस्ता तथ्याङ्कहरू हामीसँग छ। त्यसका निम्ति भोटेकोसीको सन्दर्भमा पनि त्यसको चाहिँ उचित चाहिँ भनौँ न खोजबिन गर्ने अनि त्यस पछाडि व्यवस्थापन गर्ने, त्यहाँ बस्तीहरू स्थानान्तरण गर्ने, राहत व्यवस्थापन गर्ने कार्यमा स्थानीय सरकार र चाहिँ जिल्ला विपद व्यवस्थापन समिति सङ्घ संस्थाहरू लागिरहेकै छ। अब यस्तो समयमा लकडाउन फेरि अब बन्दाबन्दी फेरि नयाँ ढङ्गबाट लागू गरिएको छ क्यारे जिल्लामा राहत वितरणको सन्दर्भमा के व्यवस्था हुन्छ? खोजी उद्धारका सन्दर्भमा कस्तो संयन्त्र परिचालन हुन्छ? अब यो हामीले भनिहाल्यो नि अति आवश्यक कामहरू बाहेक चाहिँ यसलाई बन्द गरिनुपर्छ भनेर निर्णय भएको छ। भोलि 1 गतेबाट यसको चाहिँ लकडाउन पूर्ण रूपमा आरम्भ हुन्छ। त्यसो भए हुनाले अति आवश्यक काम भित्र पर्छ। यस्ता चिजहरू चाहिँ राहत व्यवस्थापन गर्ने, खोजी गर्ने कुराहरूमा अति आवश्यक काम भित्र पर्ने भएको हुनाले कुनै यसमा चाहिँ रोकावट हुन्छ होला भन्ने मलाई लाग्दैन। हुन्छ समय अनि संवादका लागि धन्यवाद। तपाईँलाई पनि धन्यवाद। मेरो चाहिँ आफ्नो प्रतिक्रिया राख्न पाउने जुन एउटा अवसर दिनुभयो त्यसको निम्ति तपाईँको लोकप्रिय मिडियालाई धेरै धेरै धन्यवाद। तपाईँलाई धन्यवाद। कृष्ण गोपाल तामाङ सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका सभापति। किनकि यति बेला सिन्धुपाल्चोकमा ठुलो विपत्ति दोहोरिराखेको अवस्था छ। पछिल्लो समयमा आएको जुगल गाउँपालिका वडा नम्बर 2 को पहिरो, जुन पहिरोमा परेर बेपत्ता भएका 39 जना भनिएको छ। 39 जनाको अवस्था अझै अज्ञात छ। त्यही पहिरोमा परेर विस्थापित भएकाहरूको व्यवस्थापनमा पनि गम्भीर समस्या आइराखेको अवस्था छ। राजनीतिक आग्रह, पूर्वाग्रह, पूर्ण क्रिया प्रतिक्रियाहरू पनि जोडिएर आएका छन्। विपत्तिमा राजनीति गर्ने प्रचलन नेपालका सन्दर्भमा नौलो भएन। सरकारभित्र भएका राजनीतिक पार्टीहरूलाई आक्षेप लगाउन सरकार बाहिर भएका राजनीतिक पार्टीहरूबाट आउने प्रतिक्रियाहरू स्वाभाविक रूपमा यहाँ पनि देखिएको छ। यसभन्दा अगाडि 12 बिसे भोटेकोसी लिपिङ आसपासको क्षेत्रमा आएको पहिरो, जुन पहिरोमा बेपत्ता भएका 20 जनाको अवस्था महिना दिन नाग्दाखेरि समेत अझै पनि अत्तोपत्तो छैन। समग्रतामा सिन्धुपाल्चोक जिल्लामा 75 जना यो बाढी पहिरोको कहर सुरु भएपछि बेपत्ता भएका छन् र यही विपत्तिकै बीचमा उद्धार खोजीको प्रश्न त छँदैछ। स्थानीय प्रशासनले समयमै ध्यान नपुग्दाखेरि अहिले पछिल्लो समयमा जुगल गाउँपालिकामा यो विपत्ति आयो भनेर आक्षेप लागिराखेको छ। पुनर्निर्माण प्राधिकरणलाई आक्षेप तेर्सिराखेको छ। पुनर्निर्माण प्राधिकरणले यति धेरै जोखिम हुँदै पनि यो पहिरो गएको क्षेत्रलाई येल्लो जोनमा राखिदिएको थियो र येल्लो जोन भनेको बस्ती बस्नका लागि उपयुक्त नै हो भन्ने ढङ्गबाट बुझ्नुपर्ने हुन्छ। रेड जोनमा राख्नुपर्ने क्षेत्र येल्लो जोनमा राखियो, त्यहाँ ठुल्ठुला बस्तीहरू बने र त्यसैको परिणाम अहिले येल्लो जोनमा परेकै कारण सर्वसाधारणहरू त्यहाँ बसे र सर्वसाधारणहरू अहिले यो विपत्तिको शिकार भएका छन्। पुनर्निर्माण प्राधिकरणको पनि यहाँनिर समस्या देखियो भनिएको छ। यो पहिरो जानुभन्दा अगाडि 1 साता पहिले मात्रै स्थानीय जनप्रतिनिधिहरू, स्थानीय नागरिकहरूको पहलमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला दैविक प्रकोप उद्धार समितिमा एउटा निवेदन परेको रहेछ। बस्ती जोखिममा पर्यो, माथिबाट पहिरो आइराखेको छ, हाम्रो बस्ती स्थानान्तरण गरिदेऊ, हामीलाई सुरक्षित स्थानमा लैजाऊ भनेर निवेदन परेको अवस्थामा समयमै स्थानीय प्रशासनले, पुनर्निर्माण प्राधिकरणले, जिल्ला दैविक प्रकोप समितिले चासो नदिँदाको परिणाम अहिले यो बस्ती पहिरोमा पुरियो र यति धेरै मानवीय क्षति भयो भनेर
अर्को तेर्सी राखेको छ आक्षेप, जसमा 19 जनाको लास भेटिएको छ, 39 जना अहिले पनि बेपत्ता छन्। यति ठुलो विपत्तिको कहरमा परिराखेको सिन्धुपाल्चोक जिल्ला, जहाँ 235वटा बस्ती यस्तै उच्च जोखिममा छन् भनेर भनिराखिएको छ। यो अवस्थामा जिल्ला समन्वय समितिले के गरिराखेको छ, स्थानीय प्रशासनको भूमिका के हुन सक्छ, स्थानीय प्रहरी प्रशासन, राजनीतिक कर्मीहरू अहिले यो विपत्तिको बेलामा कसरी राहत तथा उद्धारमा जुटिराखेका छन्, यो राहत तथा उद्धारमा जुट्नुपर्ने, बस्तीलाई सुरक्षित गर्नुपर्ने, नागरिकलाई सुरक्षित गर्नुपर्ने समयमा राजनीतिक आग्रह पूर्वाग्रह किन पोखिराखेको छ, लगायतका आम सरोकार, स्थानीय नागरिकसँग जोडिएको सरोकारमा जोडिएर आजको यो कार्यक्रममा हामीले संवादमा जोड्यौँ। सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका सभापति कृष्ण गोपाल तामाङलाई। स्थानीय तह र जनप्रतिनिधि, आजको यो कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रममा हामी स्थानीय तहको काम, स्थानीय तहको अनुभव, स्थानीय तहका अधिकार, स्थानीय तहले हासिल गरेका उपलब्धि अनि स्थानीय तहसँग जोडिएका जनताको सरोकार र सपनालाई बढी केन्द्रभागमा राखेर संवाद गर्दै आएका छौँ। आजको कार्यक्रमको समयमा संवादमा जोडिने कृष्ण गोपाल तामाङलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।